के आज फेरि उसको याद आयो, फेरि उसको फोटोलाई जुम गरी गरी निहालेर हेर्न मन लाग्यो, फेरि उससँग जोडिएका ती यादहरूलाई कोट्याउन मन लाग्यो। उसको त्यही पुरानो नम्बरमा फेरि कल गर्न मन लागेको कि उससँग साटेका गिफ्टहरूलाई पल्टाएर हेर्न मन लागेको कि फेरि उससँग गरिएका कुराहरूलाई च्याटिङ बक्समा गएर पढ्न मन लाग्यो। यी सबै यादहरू र सम्झना तपाईँकै आफ्नै हो, यो जरुरी एहसास पनि हो तपाईँको एक किसिमले। यस एहसासमा मात्र तपाईँकै हक छ अनि तपाईँकै अधिकार पनि। तपाईँ त्यस यादहरू बिल्कुल बिन्दास तरिकाले गर्न सक्नुहुन्छ, कसैबाट पनि कुनै पनि रोकटोक हुने छैन तपाईँमाथि। तर यो जरुरी छ कि तपाईँ कस्तो व्यक्तिलाई याद गरिरहनु भएको छ भनेर, आफ्नो जरुरी कामलाई एकापट्टि फालेर जसलाई जरुरी भन्दा धेरै याद गर्नुभएको छ नि तपाईँले, के उसले पनि तपाईँलाई अलिकति भए पनि महत्त्व दिएको छ? एकपटक प्रश्न गरेर हेर्नुहोस् त आफैलाई, ती समय फेरि याद गर्नुहोस् त, कसरी तपाईँलाई एक पलमै चुइगम फ्याँके जसरी फ्याँकेको थियो उसले, सधैँको निम्ति ब्रेकअप गरेको थियो तपाईँसँग। उसले त भनिसकेको छ तिमी मेरो रोजाइको व्यक्ति होइनौ भनेर, फेरि किन एकरो माया गरेर उस माथि मरिहत्या गर्नुहुन्छ? के तपाईँको कुनै आत्मसम्मान छैन कि? तपाईँ मूल्यहीन व्यक्ति हो कि? फेरि तपाईँको कुनै औकात नै छैन उसको सामने? एकपटक सोचेर हेर्नुहोस् त, जसलाई पाउनको निम्ति तपाईँ आफैलाई अप्ठ्यारोमा पार्नुभएको छ नि, के उसले तपाईँलाई राम्रो सोचेको छ? जब तपाईँ के गर्दै हुनुहुन्छ उसलाई केही फरकै पर्दैन, तपाईँ सन्चय हुनुहुन्छ अथवा बिसन्चो हुनुहुन्छ त्यो पनि फरकै पर्दैन, तपाईँको निम्ति कुनै पनि फिलिङ नै छैन भने किन तपाईँ एकरो लागि परिरहनुहुन्छ? हेर्नुहोस्, ताली पनि एक हातले बज्दैन, फेरि माया चाहिँ एकरो कसरी सम्भव? तपाईँ चाहे उसलाई पाउन जति नै कार्य गर्नुहोस्, उसलाई कुनै मतलब नै छैन भने अब तपाईँले आफैलाई यो कुरो किन बुझाउन सक्नुहुन्न, किन आफैलाई सम्हाल्न सक्नुहुन्न? तपाईँ किन तपाईँ बारम्बार बेवकुफ बन्नतिर लाग्नुहुन्छ? उसले तपाईँलाई जिन्दगीबाट आफ्नो रोजाइबाट फालिसकेको छ भन्ने कुरा थाहा हुँदा हुँदै तपाईँलाई किन त्यही दलदलमा गर्नतिर लाग्नुहुन्छ? के बारम्बार यही एहसासमा अड्किन चाहनुहुन्छ? के जिन्दगीमा अब केही गर्ने इच्छा नै छैन? एउटा सिधा कुरा यो हो कि तपाईँ त्यो दलदलमा जाँदा कसैलाई पनि केही फाइदा नै छैन, यहाँसम्म कि तपाईँ स्वयंलाई पनि। अब त त्यहाँबाट बाहिर निस्किन कोसिस गर्नुहोस्, एक प्रयास गरेर हेर्नुहोस्। त्यो मेरो निदाको एउटा डरलाग्दो सपना थियो जब म बिउजिएँ, त्यो सपना चकनाचुर भयो भनेर आफैलाई किन सुनाउन सक्नुहुन्न? यो एउटा कोसिस गरी हेर्नुहोस् त, एक आफैले बदल्नको निम्ति। किनकि एउटा फुल झर्दैमा त्यो रुख कहिले पनि मर्दैन।
तेज रूपमा अझ धेरै फुलहरू फुल्नेछन्। तपाईँको जिन्दगी पनि समाप्त हुने होइन एक व्यक्तिले छाडेर जाँदैमा। भोलि पक्का आउनेछ तपाईँलाई चिन्ने व्यक्ति, तपाईँलाई बुझ्ने व्यक्ति, तपाईँलाई आफ्नो जिन्दगी बनाउने व्यक्ति। ब्रेकअप मोटिभेसन सिरिजको सेकेन्ड पार्टमा म सम्पूर्ण व्यक्तिहरूलाई स्वागत गर्न चाहन्छु। यस भिडियोप्रति तपाईँको राय कमेन्टमा लेख्न नभुल्नुहोला। आउनुहोस् हामी सबै मिले त्यस्ता व्यक्तिहरूलाई सहयोग गरौँ जो साँच्चै यस पीडाबाट गुज्रिरहेका छन्। तिनीहरूलाई सपोर्ट गरेर हेरौँ अनि तिनीहरूको हौसलालाई बढाएर हेरौँ, किनकि खुसी भएर बाँच्न जरुरी छ।